यस्तो गर्नु कहिले चाहिँ आलुको उखाल्ने काम अझ यति बाँकी छ हेर्नु त, यति बाँकी छ आलु उखाल्नु पर्ने है। माथि हाम्रो कम्पनी त होइन, मासतिर पुरानो कम्पनी यस्तो गरेर गरिरहेको छ आलुको उखाल्ने काम। यहाँनिर हाम्रो यता छ है, अब हाम्रो युद्ध सुरु भइसक्यो यहाँनिर। हाम्रो सोल्टी र मेरो युद्ध हो यो चाहिँ। पैसा कमाउनु धेरै गाह्रो पनि छ है, हिरो भनेको होइन, रुखमा फरेको नहुने रहेछ पैसा भनेको होइन, पैसा भनेको यहाँ रहेछ, घाँस रहेछ होइन सोल्टी। हो ल साथी हो ल है, हाम्रो साथी यता छ। यहाँ हेर नि, एकदम थाकेको अवस्था छ है। हेर्नुहोस् हामी ऊ परसम्म हान्नुपर्छ है, दुईजना सोल्ठी र मैले है। अब कति सक्छ थाहा छैन है, एकदम गर्मी छ टनेलाभित्र होइन, आलु सबै उखाल्नु पर्ने। अब हेरौँ कति सक्छ। एक घन्टा भइसक्यो हामी आएको यहाँ, र हाम्रो चाहिँ होइन एक घन्टामा यति सक्यो है सोल्ठी र मैले होइन। यो लामो छ, धेरै लामो छ, 150 मिटर छ है। एक टनेला सक्यो एक घन्टामा उखालेर, फेरि अर्को छ है टनेला पर, हाम्रो साथीहरू चाहिँ पर गइसक्यो साथीहरू चाहिँ होइन। देखाउँछ है त्यो कति भेट्छ क्या कामहरू यहाँ। हेलो हेलो है, म त्यहीँ गएर देखाउँछ है साथीहरूलाई। पुरै खै खै उ त दादा यार, आम्मा जुत्ता कम्पनीमा काम गर्न होइन, जुत्ता जस्तो छ है। काम गर्न सजिलो भयो यो काम त है, ओभर टाइम हान्न चाहिँ गाह्रो गाह्रो हुँदैछ अलि है। यो आलु खानु चाहिँ अलि हात दुख्ने रहेछ क्या, मेरो जुत्ता हेर्नु नि यस्तो भइसक्यो मेरो जुत्ता है। यस्तो छ है यहाँ काम चाहिँ हाम्रो, खेन त परसम्म यति धेरै छ आलु चाहिँ, परसम्म छ यो लगभग यो 150 मिटर जति होला, यो यति लामो छ यो ड्याङ चाहिँ होइन। यो हाम्रो एक ट्याङ्क चाहिँ सकिसक्यो एक घन्टामा होइन, र यो चाहिँ अब लगभग 30 मिनट जति भयो होला, अब 30 मिनटमा सक्दो होला है हाम्रो सायद। यो एकदम गर्मी भइरहेछ है, यो टनेला हो है यो चाहिँ एकदम गर्मी। अनि यहाँ राम्रो कुरा चाहिँ सिँचाइ हेर्नु, यस्तो दामी गरेर सिँचाइ गरेर चाहिँ पाइप हो है यो चाहिँ, पुरै ड्याङ बनाएर पाइपमा सिँचाइ यसरी गर्ने चाहिँ, यति चाहिँ हामी सकिसक्यो होइन, अझै बाँकी छ क्या यत्रै यत्रै गर। ल फाइनल्ली है साथी हो, हामीले चाहिँ सक्यौँ है यो चाहिँ लगभग 3 घन्टामा चाहिँ हाम्रो यस्तो ठुल्ठुलो टनेला सक्यो, 3 घन्टामा 2 टनेला सक्यो। ओह हाम्रो साथी चाहिँ उतापट्टि गइरहेको छ, उनीहरूको त अझै बाँकी छ है, म देखाउँछु ल उनीहरूलाई कति सकेछ है त। यो सर्पौन पनि रहेछ क्या, मसिनो मसिनो सर्पौन हुँदो रहेछ यहाँनिर चाहिँ होइन। अनि हामीले चाहिँ यही लट्ठीले मैले यही लट्ठीले मारिदिएको सर्प चाहिँ सानसानो, तर त्यस्तो विशाल होइन, सानसानो सानसानो रहेछ क्या सर्प, यो मसिनो किरा रहेछ क्या। ओह केटाहरूले चाहिँ गरिरहेको छ नि, ए दादा हो के छ कस्तो भइरहेछ हौ। अघि त्यहाँ एउटा सर्प रहेछ होइन, अनि त्यसलाई चाहिँ मारिदिएँ मैले होइन, मैले पनि भेटेको थिएँ एउटा ठुलो साँप चाहिँ होइन, त्यो चाहिँ भाग्यो क्या, तर त्यस्तो विशालो खालको होइन, त्यो एउटा नर्मल खालको रहेछ, नेपालमा पनि हुन्छ त्यस्तो खालको चाहिँ, नर्मलले खालको। यहाँ चाहिँ टन्नै मसिन मसिन त्यस्तो छेपारा टाइपको हुँदैछ क्या, त्यो किरा त्यो खान लाउने रहेछ क्या सर्प। यस्तै यस्तो है, पसिनै पसिना भएको छ होइन, काम चाहिँ यस्तो हुन्छ एग्रिकल्चरको। मैले योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ ओलिभहरूको के टिपेको मैले लाथेँ होइन एग्रिकल्चर कामहरू चाहिँ, र यो चाहिँ आलुहरू लसुन पनि यस्तै हुन्छ है, लसुन पनि यहाँ धेरै खेती गर्छ, र लसुनहरू पनि यस्तै गरी उखाल्ने हो, र यस्तै केलाउनु पर्छ, र फेरि पनि हाम्रो भोलि पनि बोलाएको छ होइन, भोलि चाहिँ हाम्रो आलु टिप्ने हो, फेरि भोलि चाहिँ यो आलुहरू टिप्ने काम हो। र यहाँनिर खेती चाहिँ यसरी गर्ने रहेछ होइन, हेर्नुहोस् खेती चाहिँ यहाँनिर यस्तो टनेलाहरू बनाएर, यो आलु चाहिँ भित्र टनेलामा, यतापट्टि चाहिँ पुरै घाँस छ होइन, यहाँनिर चाहिँ यस्तो गरेर हेर्नु न, यस्तो गरेर यो धेरै लामो छ, पुरा
लामो छ मौसम दुध देखिरहनु भएको छ नि धेरै लामो छ यो लगभग 200 मिटरै होला यता 200 मिटर भन्दा अझ बढी छ हजुर 150 भने मैले तर यो त धेरै लामो छ है यस्तो गरेर चाहिँ खेती गर्ने रहेछ यहाँ सिँचाइ पाइपहरू यस्तो गरेर पानी दिने होइन सप्लाई गरेर यस्तो छ है म फेरि पनि हाम्रो साथीहरूलाई देखाउँछु है त खै सकिएन हो ओ पाइप जानेहरू चाहिँ म सर्व भइजाने रे ल हेर्नुहोस् है नेपालमा चाहिँ नर्मली खन्छ होइन गोरु जोत्छ अथवा खन्छ तर यहाँनिर चाहिँ पहिला यसरी उखाल्ने रहेछ आलुहरू होइन यो झारपात उखालिसकेपछि चाहिँ यो उखालिसकेपछि चाहिँ यहाँ ट्र्याक्टरले जोतेर आलु टिप्ने रहेछ क्या यसरी है यहाँको खेती गर्ने स्टाइल चाहिँ यस्तो रहेछ है यहाँ ल साथी हो यस्तै हो है ल साथी हो फाइनल्ली हामीले सक्यौँ है अनि कस्तो भयो आज काम के भन्नु सिधा गरेर हिँड्दा नि भन्छ ढाडदुखेर यस्तो गाह्रो भइरहेको छ उसले उसले अझै त्यहाँ गरिरहेको छ उसले एकदम इमान्दार मान्छे होइन अझै उसले चाहिँ गरिरहेको छ त्यहाँनिर एकदम चिल्लो बनाएर जाउँ भनेर उसले यहाँ हिँडेर हिँडेर थाकेर सक्यो सक्यो है कस्तो भयो काम कस्तो भयो काम यस्तै हो अब है ढाडदुख्यो अब यो हामीले सक्नु चाहिँ सक्यो होइन तर हामीलाई कति दिन्छ भन्ने कुरो है पैसा चाहिँ होइन अहिले तपाईँहरू देखाउँछ है कति दिन यस्तो काम गर्नु चाहिँ होइन नेपालमा हामीले गर्न मम्मीहरूले ड्याडीहरूले काम लगाउँदा हामीले चाहिँ नाइ नभन्नु पर्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ मैले चाहिँ नेपालमा यस्तो काम कसले गर्छ घरमा अब यसो रोप्दाखेरि बोलाउँथेँ मम्मीहरूले गरिदिने थिएँ अहिले आएर चुदाइ भयो यहाँ यस्तो है तपाईँहरू नेपालमा गर्दै हुनुहुन्छ भने त एकदम सजिलो हुन्छ यस्तो कामहरू होइन तर नर्मली रूपमा यहाँनिर चाहिँ घन्टाको हिसाबले यस्तो कामहरू गर्दा चाहिँ होइन 7 युरो 6 युरो हेरि हेरिदिन्छ 5 युरो होइन तर हामीलाई कति दिन्छ त्यति थाहा छैन अब है हाम्रो बुढो यहाँ घरपट्टि बुढो त्यहाँ बसिरहेको छ है देखाउँछ है त त्यो बुढो बुढो छैन चाहिँ गाडी चाहिँ त्यहाँ रहेछ है बुढो छैन ए साथीहरू यस्तो गरेर बसिरहेको छ गलेर है र साथी यस्तो छ है यहाँनिर होइन वरिपरि हेर्नु चाहिँ पुरै कृषिको फार्म हो होइन यो अहिले हामीले गरेको चाहिँ आलु हो होइन यतातिर चाहिँ ऊ अङ्गुरको छ है यता चाहिँ पुरै अङ्गुर छ ऊ पर त्यो चाहिँ स्ट्रबेरीहरू रहेछ होइन यतातिर के छ त्यो थाहा छैन तर यो सबै कृषिको फार्म हो है यो सबै र अहिले हाम्रो यो काम लगाउने बुढो चाहिँ होइन यो बोस्नियाको अरे उसको चाहिँ यता पनि घर छ अरे उता पनि घर छ अरे होइन यता पनि सबै त्यसकै हो भनिरहेको थियो होइन अब यो सायद हामीलाई ल्याउँदो होला यहाँ काम गर्नुलाई र यहाँ पम्पिङ सिस्टमहरू हेर्नु होइन यो सिँचाइकै लागि यो पम्पिङहरू यस्तो साइडमा पानी ठुलो छ यहाँनिर सिँचाइको लागि रहेछ यो पम्पहरू जोडेर यो पम्पबाटै हो यो भित्र सबै सिँचाइको लागि लगाएको छ पानीहरू होइन जस यो यहाँ क्रोसियामा अलिकता नेपालभन्दा कृषिमा चाहिँ धेरै अगाडि रहेछ यहाँनिर होइन एडभान्स तरिकाले गर्ने रहेछ आलुहरू पनि नर्मली रोपिरहेको हुन्छ नेपालमा र यहाँनिर जस्तो ट्याङ्क बनाएर एकदम हेर्नु यो पानी लाउने टेक्नोलोजी एकदम राम्रो लाग्यो है र यो अरू खेतीहरू पनि हेर्नुहोस् यति राम्रो तरिकाले है यति म्यानेज गरेर बनाएको छ खेतीहरू पनि है लगाएको छ धेरै राम्रो छ है यहाँनिर खेती गर्ने स्टाइलहरू हरेक कुरा एकदम ल सेल्फी होइन भिडियो नै हुन्छ नि त एकछिन है ल ल आज हामी 4 जना आएको है यहाँ काम गर्नलाई चाहिँ हाम्रो सोल्टी थाकेर बसिरहनु भएको छ 2 जना दादाहरू एकदम लथक्कै भइसकेको छ हामी ड्युटी सकाएर आएको है 8 घन्टा ड्युटी गरेर हामी आएको काम गर्नलाई र यस्तै हो है हामीले लगभग हामीले चाहिँ 3 घन्टा काम गऱ्यौँ यहाँनिर महिनाको 2000 थापिन्छ हातहरू हेर्नु होइन यस्तो हुन्छ यस्तो छ यस्तो छ खुट्टाहरू यस्तो भएको छ बिजोग भएको छ है हाम्रो सेतो जुत्ताहरू सेतो जुत्ता यस्तो छ है यस्तो हुन्छ कि हिलो छ है मेरो पनि यस्तो बिजोग छ है अनि दादाहरू यहाँ सकेर यहाँ खुट्टा या र खुट्टा या मेरो खुट्टा हेरौँ यहाँ खुट्टा यस्तो भएको छ है हिलो है डक्टर मेडिसिन हाम्रो साउजी चाहिँ भन्छ बोस बोस सेफे नेमा सेफे हाम्रो यस्तो बिजोग छ है यस्तो बिजोग छ है हाम्रो यहाँनिर यस्तो छ है यहाँ क्रोसियामा होइन ओटीहरू चाहिँ यस्तो हुन्छ है एग्रिकल्चर काम चाहिँ काम सक्यो होइन अब चाहिँ हाम्रो सोल्टीले हात धोइरहेको छ यो हामी पनि धुने है हामी पनि एकदम बिजोग छ है हातहरू यस्तो छ ओ सोल्टी हेत तेरी क्या ऊ हाम्रो साउजी त्यहाँ छ है मस्त बसिरहेको छ यस्तो है यहाँ पानी यस्तो छ होइन यहाँ चाहिँ मस्त धुने है अब
फाइनल्ली हामी चाहिँ काम सकेर फर्क्यौँ है। यसको गाडी रहेछ होइन, गाडीमा ल्यायो हाम्रो, गाडीमै लिएर जाँदैछ है हामी आखेर फोर भएर होइन। यो मुनि चाहिँ यस्तो फोहोर छ है गाडी चाहिँ, अब त्यही माथि छ हाम्रो खुट्टा यस्तो फोहोर हिँड्दै हिँड्छ है ल। गाडी चाहिँ यस्तो कमारी छ यस्तो है, यस्तो हामी वर्करै बोक्दैछ गाडी छ क्या। ल हेर्नु चाहिँ वरिपरि एकदम राम्रो छ है, खेतै खेत छ होइन, राम्रो भन्दा पनि पुरै कृषि गर्ने खालको ठाउँ छ होइन। साथीहरू एकदम लत्रक्कै भएर बसिरहेको छ, हाम्रो एकदम दादा भिडियो बनाइरहेको छ अगाडि होइन। र गुरुले होइन हामीलाई चाहिँ पाँच पाँच घन्टाको 5 युरोको दरले चाहिँ पैसा दिए हामीलाई होइन, पैसा चाहिँ हो है 5 युरो दियो पर आवर होइन। अनि हामीले 3 घन्टा गरेको थियो, 15 युरो दियो हामीलाई चाहिँ होइन। र भोलि चाहिँ यस्तो हुन्छ अरे होइन, आलु टिप्ने काम हुन्छ अरे होइन, त्यो टिपेको चाहिँ 6 युरो दिन्छु भनिरहेको थिएँ है।